हेलो हजुर Morning, sir. हेलो Good morning, sir. गुड मर्निङ कतिजना भयो 40 भयो sir start गर्नु. धेरै भयो त है तिमीलाई अस्ति हामी पढ्यो नि
पोलारको एक्सप्रेसन हामीले के सेन्टर भर्टेक्स निकाल्ने होइन, त्यसको आज चाहिँ कर्भ स्केच गर्ने है। यस दुईटाबाट 5 नम्बर एउटा आउँछ है क्वेसन जाँचमा। आज पढ्ने यो त्यो 2 डाइमेन्सनल ज्योमेट्रीको यो अन्तिम टपिक भनौँ न। यहाँ हामीले स्केचिङ अफ कर्भ पढ्ने हो है। यहाँ मैले तिमीलाई एकदम इसार है, यो चाहिँ यो कर्भको एउटा एक्सप्रेसन हो। हामीले यहाँ पढ्नुपर्ने 4वटा टाइपको कर्भ है। आर बराबर डी बाई 1 प्लस माइनस ई कस थीटा, आर बराबर डी बाई 1 प्लस माइनस ई साइन थीटा है। कर्भको एउटा एक्सप्रेसन हो कि पढ्नुपर्ने। जहाँ ई भनेको इसेन्ट्रिसिटी, इसेन्ट्रिसिटी 1 सँग बराबर भयो प्याराबोला, 1 भन्दा सानो इलिप्स, 1 भन्दा ठुलो हाइपरबोला। डी भनेको यहाँ डी भन्ने एक्सप्रेसन आउँछ। डी भनेको डिस्टेन्स फ्रम सेन्टर टु द सेन्टरदेखि, डी भनेको चाहिँ सेन्टरदेखि डाइरेक्टरीसम्मको डिस्टेन्स है। सेन्टरदेखि डाइरेक्टरीसम्मको डिस्टेन्स है, कुरा बुझ्यौ? डी भनेको सेन्टरदेखि डाइरेक्टरीसम्मको डिस्टेन्स। अब यहाँ हामीले पढ्ने भनेको स्ट्यान्डर्ड इलिप्स, प्याराबोला, इलिप्स र हाइपरबोलाको स्ट्यान्डर्ड फिगर हो है। अब यहाँ मैले तिमीलाई यतिको कुरा मात्रै बुझाएँ। आर बराबर डी बाई 1 प्लस माइनस ई कस थीटा, आर बराबर डी बाई 1 प्लस माइनस ई साइन थीटा है। यदि के यहाँ हामीले एउटा कसको एक्सप्रेसन पढ्छौँ, एउटा साइनको एक्सप्रेसन पढ्छौँ कि। कसको एक्सप्रेसन आएको बेलामा इलिप्स हो भने यस्तो एक्सप्रेसन, के प्याराबोला हो भने यस्तो एक्सप्रेसन भन्छ कि यस्तो, अब कि यस्तो भन्ने भयो कि यदि एउटा भन्ने भयो कि। यदि ऊ भयो भने के भन्ने भयो, इलिप्स हो भने। हाइपरबोला हो भने यो एक्सप्रेसनको कर्भ भन्ने। कस आएको केसमा है, दिमागमा ठ्याक्क याद गर्ने। साइन आएको केसमा ठ्याक्क अपोजिट कि। प्याराबोला हो भने कि यस्तो कि तलको भन्ने भयो, इलिप्स हो भने यस्तो भन्ने भयो, हाइपरबोला हो भने कुरा के अरे हाइपरबोला हो भने बुझ्यौ कुरा? प्याराबोला, इलिप्स, हाइपरबोलाको कुरा बुझ्यौ? कसको आएको नेचर आएको बेला कस्तो भन्छ, साइनको आएको बेलामा कस्तो भन्छ, यो कुरा है, यो याद गर्ने। अरू कुरा जस्तो कसको आएको बेलामा वाइ स्क्वायर बराबर 4x को नेचर भन्दो रहेछ। कस आएको बेलामा ए ग्रेटर देन बी को नेचर भन्दो रहेछ। साइन आएको बेलामा एक्स स्क्वायर बराबर 4ay को नेचर भन्दो रहेछ प्याराबोला हो भने। इलिप्स हो भने ए लेस देन बी को नेचर भन्दो रहेछ। यस्तै कुरा के। ल सजिलो छ है यो, खास गाह्रो छैन। तिमीलाई जाँचमा क्वेसन यसरी आउँछ। ल डिस्क्राइब गर भनेर आउँछ, कहिले डिस्क्राइब नगर भनेर पनि आउँछ। डिस्क्राइब होइन, सार्नु पर्दैन है। अब त्यो पिडिएफमै छ। स्केच द ग्राफ अफ द इक्वेसन आर बराबर 3 बाई 2 cos थीटा। 1 मिनट है। ल हेर है, सबभन्दा पहिला हेर त गिभन कर्भ के छ। गिभन कर्भ आर बराबर 3 बाई 2 cos थीटा छ। सबभन्दा पहिला यो इलिप्स हो कि प्याराबोला कि हाइपरबोला ग्यारेन्टी गर्न पर्यो कि। भनेको यसलाई के बनाउनु पर्यो, आर बराबर डी बाई 1 प्लस ई कस थीटा बनाउनु पर्यो कि। बुझ्यौ? कसरी बन्छ होला तरिका है, तर 2 कमन लिने। यसलाई पहिला 1 बनाउनु पर्यो कि। 1 प्लस 1 cos थीटा। हेर आर बराबर 3 बाई 2 अपन 1 प्लस 1 cos थीटा भनेको आर बराबर 3 बाई 2 इन्टु 1 बाई 1 प्लस 1 cos थीटा। ल भन, डी भनेको 3 बाई 2 आयो, ई भनेको 1 आयो। बुझ्यो कुरा? बुझ्यो बुझ्नु? ल भन यति। ई र ई आएको बुझ्यौ? बुझ्यौँ सर। इलिप्स दियो कि हाइपरबोला दियो कि प्याराबोला दियो? प्याराबोला। ल यतिको ग्यारेन्टी भयो होइन। ल आर बराबर
e by 1 plus e cos theta को एक्सप्रेसन थियो हाम्रो क्वेशन के थियो r बराबर 3 by 2 plus 2 cos theta थियो के आयो रे d भनेको 3 by 2 आयो e भनेको 1 आयो त्यसै हाम्रो के आयो यसले के दियो इलिप्स दियो के अरे प्याराबोला दियो है मैले नोटमा हेरेँ हुन्छ न जुनसुकै क्वेसन भने यो च्याप्टरको हरेक क्वेसनमा के यो च्याप्टरको 100% क्वेसनमा के यो च्याप्टरको 100% क्वेसनमा के गर्ने अरे यो च्याप्टरको 100% क्वेसनमा हाम्रो हरेक क्वेसनमा जे क्वेसन आए पनि एउटा फोकस 0,0 जुनसुकैको नि है हामीले यहाँ जति पनि कर्व छ त्यो सबैको एउटा फोकस 0,0 है जहाँ पनि जुनसुकै क्वेसनमा नि द कोनिक रिप्रेजेन्ट्स अ प्याराबोला विथ फोकस एज अ पोल पोल भनेको ओरिजिन बुझ्यौ पोल भनेको ओरिजिन अब हाम्रो अनि एक्सिस अफ प्याराबोला के भयो पोलर एक्सिस के एक्स एक्सिस यदि कसको ठाउँमा साइन आएको भए हाम्रो एक्सिस अफ प्याराबोला के हुन्थ्यो ल भन के हुन्थ्यो y एक्सिस y त्यति कुरा हुन्थ्यो है अथवा त्यसलाई पोलर फर्ममा भन्दाखेरि एक्सिस परपेन्डिकुलर टु पोलर एक्सिस भन्छन् के त्यो चित्र हेर्छ बुझ्छ पोलर एक्सिस भनेको एक्स एक्सिस एक्सिस परपेन्डिकुलर टु पोलर एक्सिस भनेको वाइ एक्सिस है यति कुरा जसले पनि सक्छ यति ल्याङ्ग्वेज जहाँ पनि लेख्न सक्छौ अब प्याराबोला भने प्याराबोला इलिप्स भने इलिप्स हाइपरबोला भने हाइपरबोला अनि फोकस चाहिँ जहाँ जसको पनि एउटा पोल भयो जहाँ जुन क्वेसन आए पनि द कोनिक रिप्रेजेन्ट छ यदि इलिप्स भएको भए इलिप्स विथ फोकस एज अ पोल यदि कसको ठाउँमा साइन आएको भए के हुन्थ्यो एक्सिस अफ प्याराबोला इलिप्स हाइपरबोला के हुन्थ्यो एक्स एक्सिस ठाउँमा के आउँथ्यो भेरी गुड सबभन्दा राम्रो परपेन्डिकुलर टु पोलर एक्सिस किनभने पोलर पढेको छौँ कि त्यो भएर अब एकदम सजिलो छ चित्र बनाउने यो त हामी करेक्ट चाहिँ पढेको के बनाउने चित्र बनाउँदाखेरि हेर है हामीले बनाउने त 0 डिग्री 90 डिग्री 180 डिग्री 270 डिग्री घुमेर फेरि 360 र 0 डिग्री भ्यालु के हुन्छ 360 डिग्री र 0 डिग्री भ्यालु के हुन्छ है 0 डिग्रीमा आर कति आउँछ 0 डिग्रीमा आर कति आउँछ 3/4 भयो हेर है 90 डिग्रीमा 3/2 आयो 180 डिग्रीमा इन्फिनिटी भयो 270 डिग्रीमा 3/2 आयो यदि गर्न सक्छौ नि भनेको पहिलो कोर्डिनेट कति आयो पहिलो कोर्डिनेट आर कमा ठिकठाक कति आयो पहिलो कोर्डिनेट कति आयो 3/4, 0 3/2, π/2 यसमा केही पनि आएन यसमा 3/2, 3π/2 यति कुरा बुझ्यौ ल भन यति कुरा बुझ्यौ प्याराबोला इलिप्स हाइपरबोला ज्यान गर्ने यो कि जहाँ पनि यति भ्यालु राख्ने मात्रै हो अब के पनि गाह्रो छैन है ल हेर कोर्डिनेट नाम्नु कसरी 0 डिग्रीमा कति डिस्टेन्स छ 0 डिग्रीमा 3/4 डिस्टेन्स छ 180 डिग्रीमा कति 90 डिग्रीमा कति आयो 3/2 डिस्टेन्स आयो 180 डिग्रीमा के आयो 180 डिग्रीमा के आयो आएन 270 डिग्रीमा कति आयो 3/2 3π/2 ल भन यो अब हामी पहिले के भन्छ हाम्रो एक्सिस अफ प्याराबोला कुन हो एक्स एक्सिस हो वाइ एक्सिस हो एक्सिस अफ प्याराबोला कुन एक्सिस हो एक्स एक्सिस
अनि अनि एक्सिस अफ प्याराबोला एक्स एक्सिस अनि फोकस चाहिँ के हो हाम्रो ओरिजिन फोकस ओरिजिन बुझ्यौ ल भन अब यसको चित्र कस्तो बन्न पर्यो ल भन कस्तो बन्न पर्यो आइडिया अब यस आइडिया लाग्यो कि प्याराबोला यस्तो भयो होला फोकस फोकस कता पर्छ फोकस यता पर्छ कि यता पर्छ राइटतिर कि लेफ्टतिर राइटतिर फोकस भनेपछि अहिले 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 हाम्रो चित्र कसरी बन्ने भयो कमन सेन्स लाउनु पर्यो कि उल्टो सिजो सबै यसलाई भेट्नु पर्यो उल्टो सी बन्न पर्यो कि यतिकै आइडिया आयो नि त भन सिम्पल लजिक भन यो बुझ्यो कुरा ल अब भन जाँचमा लेख्नुपर्छ कि फोकस 0,0 आयो हाम्रो भटेक्स कति आयो भटेक्स भटेक्स 3/4,0 आयो ल भन इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुन्छ इक्वेसन अफ डाइरेक्ट्रिक्स कति आउँछ ल भन यो डिस्टेन्स कति छ 3/4 इलिप्समा के हुन्छ इलिप्समा भटेक्सदेखि फोकससम्मको डिस्टेन्स र भटेक्सदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स के हुन्छ के हुन्छ इक्वल टु हुन्छ भनेपछि इक्वेसन अफ डाइरेक्ट्रिक्स कति आउँछ ल भन्न यहाँबाट 3/4 नाप्नु पऱ्यो कि एक्स बराबर 3/4 प्लस 3/4 एक्स बराबर 3/2 बुझ्यौ कुरा किन यति बुझ्यौ इक्वेसन अफ डाइरेक्ट्रिक्स किन यति बुझ्यौ इलिप्समा के हुन्छ इलिप्सको सेन्टरदेखि फोकससम्मको डिस्टेन्स यो सेन्टरदेखि फोकससम्मको डिस्टेन्स र सेन्टरदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स सेम हुन परेन फरक परेन इलिप्समा बुझ्यो कुरा होइन यो प्याराबोला हैन र प्याराबोला जे भन्यो नि कुरा प्याराबोला इलिप्स होइन प्याराबोला अब यसरी गर्ने पनि होइन फेरि फर्मुला छ यहाँ हाम्रो क्वेसनमा कस आएको कि साइन आएछ हाम्रो क्वेसनमा कस आएको कहाँ साइन छ कस आएछ डी 3/2 आएछ है कस आएको बेलामा डाइरेक्ट्रिक्स निकाल्ने फर्मुला एक्स बराबर आर कस थीटा हाम्रो डी बराबर 3/2 आएछ नि हामी तिमीलाई के भन्थ्यो अरे डी भनेको सेन्टरदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स भन्थ्यो नि डी कति आएछ हाम्रो यहाँ डी कति आयो सेन्टरदेखि डाइरेक्ट्रिक्स डी कति आएछ 3/2 यहाँ कति आयो त्यो 3/2 आएन त्यसको लागि भन्थ्यो नि डी भनेको सेन्टरदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स भन्थ्यो नि यहाँ पनि 3/2 आयो कि आएन अब हामीले यसमा डाइरेक्ट्रिक्स निकाल्ने फर्मुला एक्स बराबर आर कस थीटा एक्स बराबर आर भनेको डी हो कि है याद गर्ने आजबाट आर बराबर डी हो है रेडियस र डायमिटर नसम्झ फेरि आर भनेको डी हो हैन 3/2 अब डाइरेक्ट्रिक्स हाम्रो कति डिग्री एङ्गलमा बन्यो डाइरेक्ट्रिक्स हाम्रो कति डिग्री एङ्गलमा बनेछ डाइरेक्ट्रिक्स कति डिग्री एङ्गलमा बनेछ 0 डिग्रीमा किन यो 0 90 जतिले डाइरेक्ट्रिक्स सधैँ 90 डिग्री हुन्छ नि डाइरेक्ट्रिक्स त एक्सिससँग परपेन्डिकुलर लाइन हो नि अब डाइरेक्ट्रिक्स हाम्रो कहाँ बन्यो त नि भनेको यहाँ बनेको होइन यो 0 डिग्रीमा कि 90 डिग्रीमा कि 180 डिग्रीमा भन्नु परेको होइन भनेपछि कति बन्यो 0 डिग्री भनेपछि cos 0 भनेको 1 एक्स बराबर 3/2 यदि यही क्वेसन कसको नभइकन साइनको आएको भए डाइरेक्ट्रिक्स फर्मुला के हुन्थ्यो ल भन कसको नआइकन साइनको आएको डाइरेक्ट्रिक्स फर्मुला के हुन्थ्यो y equal to r sin theta y is equal to r sin theta y equal to r sin theta भेरी गुड त्यति कुरा हो के जस्ट एन्ड गर्न सकिन्छ यो अब यो भयो अब अर्को क्वेसन 0 डिग्री वाला फेरि भन्दैन एक्चुअली के भन्नु 0 180 कति भन्नु भएको थिएन है यस्तो भयो कि अघि यसमा हाम्रो डाइरेक्ट्रिक्स कहाँ बन्छ यहाँ बन्ने हो कि होइन यहाँ बन्यो भने ठिक्क 0 डिग्री राख्ने यसरी माथि बनेको भए के हुन्थ्यो यदि यसरी माथि बनेको भए के हुन्थ्यो कति डिग्री बन्यो ठिक्क 90 डिग्री राख्ने यदि यसरी बनेको भए कति राख्थ्यो यता बनेको भए ठिक्क 180 डिग्री राख्ने
यसरी बनेको कति दिइरहेको थियौ सिटा कुरा बुझ्यौ बुझ्यो सर त्यही हो कुरो अनि त्यो अर्को भ्यालु चाहिँ 3/2 चाहिँ कसरी आयो त फेरि हामीले r बराबर d बाई 1 + e कस्ता गर्छौं नि हजुर e बाई 3 जति आउँछ नि x बराबर r cos θ मा r भनेको d हो के r बराबर d हो के फर्मुला d ल राख्ने अनि नराख्ने त्यही आयो नि त त्यसरी नै इले फाइब्रोला सबैमा के जुनमा नि y बराबर r sin θ पनि त्यही हो जहाँ पनि त्यही हो के r भनेको d के इले हाइपरबोला प्याराबोला सबैमा पोलर फर्ममा फर्मुला x बराबर d cos θ पढ्थेन नि त x बराबर r cos θ पढ्थ्यौ नि त तिमीलाई यो लेख्न गाह्रो ल d लेख्दिनु हुन्छ कि ल यही लेख x बराबर d cos θ लेख्दिनु हुन्छ कि y बराबर d sin θ लेख्दिनु हुन्छ कि केही फरक पर्दैन ल सबभन्दा सर यो अलि पहिला डिटेल भन्दिनु भाइ अघिल्लोचोटि लाइन गएको थियो यो क्वेसन अलि डिटेल भन्दिनु भाइ सबभन्दा पहिला यसलाई के बनाउने सबभन्दा पहिला यसलाई के बनाउने r बराबर d बाई 1 + e cos θ बनाउने के बनाउनको लागि 12 बाई ल भन ल 3 को ठाउँमा कति चाहियो 3 को ठाउँमा कति चाहियो 1 चाहियो 3 कमन लिए r बराबर 4 बाई 1 + 2/3 cos θ अब के गर्ने भयो r बराबर भन त d कसरी बनाउँछौ e र e सेम मिल्नु पर्यो e र e मिल्नु पर्यो 2/3 मैले यसो गरेँ 12 × 2/3 भनेको कति हो 3 चौको 12 के अरे 12 भन्दा 6 × 2/3 6 × 2/3 अपन 1 + 2/3 cos θ अब भन r भने कति भयो d भने कति भयो d भने कति भयो 2/3 3/3 3/3 कि 6 भयो d भनेको 6 भयो e भने कति भयो 2/3 भनेपछि इलिप्स दियो कि हाइपरबोला दियो कि प्याराबोला दियो इलिप्स इलिप्स दियो अब के गर्ने डी भनेको कहाँदेखि के ल गफनर डी भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स फोकस बाट डाइरेक्ट्रिक्स सेन्टर टु डाइरेक्ट्रिक्स सेन्टर टु डाइरेक्ट्रिक्स सेन्टर एउटा फोकस हुन्छ कि हाम्रो अनि अघि मैले तिमीलाई के भन्छ अन्तिममा डाइरेक्ट्रिक्सको निकाल्ने क्या नि भनेको एक्स बराबर आर cos θ गर्ने हो कि होइन अनि आरको ठाउँमा कति राख्ने भनेको डी बुझ्यौ ल अब पहिला के निकाल्नु पर्यो अब के निकाल्नु पर्यो आर बराबर 12 भाइ 3 + 2 cos θ मा के निकाल्नु पर्यो ल भन के निकाल्नु पर्यो थीटा r बराबर 12 भाइ 3 + 2 cos θ कति डिग्री एंगल राख्नु पर्यो 0 डिग्री 90 डिग्री 180 डिग्री 270 डिग्री बुझ्यौ राख कति आउँछ 0 डिग्री राख कति आयो 12 का 5 90 डिग्री राख कति आयो 4 आयो 180 डिग्री राख कति आयो 12 आयो 4 आयो ल यो बुझेन भन बुझ्यो सर त्यो जहाँ जुनसुकै जस्तो स्नान सक्ने भयो कि अब चित्र बनेन अब नबुझे सोध्नु बुझेको भने
बुझेको हो नि के भयो r बराबर 12/3 प्लस 2 cos थीटा भनेको r बराबर d/1 प्लस e cos थीटा यो क्वेसन हाम्रो बुझ्यौ जहाँ d कति आयो d 6 आयो e कति आयो 2/3 आयो बुझ्यौ लेस देन 1 कुरा बुझ्यौ d आयो इसेन्ट्रिसिटी आयो अब त्यसपछि के निकालिदियो हामीले एउटा 12/5,0 एउटा 4,π/2 12,π 4,3π/2 बुझ्यो यति कुरा सबैले चित्र बनाउनु भयो म चित्र बनाइदिएँ है अहिले बुझाउँछु यो चाहिँ 12/5,0 यो 12,π यो 4,π/2 यो 4,3π/2 यो के हो फोकस 0,0 ल भन लेन्थ अफ मेजर एक्सिस कति हुन्छ ल भन यति ल पहिला ठन्डा भएर हेर त यो कोर्डिनेट राखेको बुझेको बुझेनौ यो राखेर चित्र बनाएको बुझेको बुझेनौ अब हेर है यो चित्र ठ्याक्कै डिस्टेन्सहरु मेजर गरेर बनाउनु पर्छ कि यतिकै बनाएर यो पोइन्टहरु राख्थ्यो हुन्छ यसै मैले यसो मैले पहिला बनाऊ कि जहाँ चाहिँ यसो आन् धेरै यो 12,5 छ हैन यो 12 छ सबभन्दा ठुलो 12 छ अनि माथि तल सेम छ नि त 4 र 4 चित्र अनुमान बनाएर राखिदियो हुन्छ कि त चित्र त आकार बनाउने 12 जस्तो मानौँ न 12 ओरिजिनल यहाँसम्मको डिस्टेन्स 12,5 छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स 12 छ अब 12 भन्दा 12,5 ठुलो बनाएर त मिलेन यसो अनुमान लाएर सक्दैन यति गर्न हेर्दाखेरि न माथिको यो 4 र यो 12,5 एउटा डिस्टेन्स नाप देखियो नि हेर्दाखेरि अब त्यही कुरा याद गर्ने हो कि अब यस्तो भएर केही फरक परेन कि यसो आकार हेर्दाखेरि 12,5 12 धेरै ठुलो देखिएछ होइन तर ठ्याक्कै चित्र बनाउनु त्यहीमा चित्र बनायो सुरुमा ठ्याक्कै नापेर मिलाउनु त कहाँ सकिन्छ अरे यस्तो आकार मिलाइदिने हो नि अलि तलतिर हेरिराख्नु जोडिदियो नि ल्याएर अलिकति मिलाएर जोड्दाखेरि ठ्याक्कै मिल्दैन नि चित्र फेरि आलु जस्तो हुन्छ अर्कै खालको उठेको बस्नु मिल्दैन कि त्यो ठुलो कुरो भन कि जाँचमा आउँछ तिमीलाई स्केच गरेर भन्यो नि सकियो अब यसको डिस्क्राइब गरेर भन्यो भने के निक्लियो यसमा ल भन एउटा फोकस कति आयो 0,0 ल भन लेन्थ अफ मेजर एक्सिस कति आयो ल भन लेन्थ अफ मेजर एक्सिस कति हुन्छ 12 + 12/5 2a बराबर 12 + 12/5 भनेको 2a बराबर 72/5 ए भनेको कति भयो 36/5 ल भन सेन्टर कति हुन्छ सेन्टर अब सेन्टर कति हुन्छ त्यो पत्ला नि यसरी कि 2a बराबर यति आयो त्यसो भए ए बराबर 36/5 आयो सेन्टर 36/5 को दूरीमा पर्न पर्यो कि दुईटै बाटो यहाँदेखि यहाँसम्म 12/5 छ 12/5 मा कति जोड्यो भने 36/5 हुन्छ 12/5 मा कति जोड्यो भने 36/5 हुन्छ कति जोड्यो भने 36/5 हुन्छ ल भन 12/5 मा 24/5 जोड्यो 24/5 भनेपछि कता जोड्ने यता जानु परेको परेन 24/5 जोडियो कति डिग्री एङ्गलमा जोडियो कति डिग्री एङ्गलमा बुझ्यौ पाइ एङ्गल हैन
सेन्टर 24/5 आयो। सेन्टर 24/5 भएको बुझौ? एकचोटि भनिदिनु न। त्यो भयो कि ल हेर त्यो होइन यहाँदेखि यहाँसम्मको डिस्टेन्स 12/5 छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 12 छ। 12 र 12/5 को सेन्टर निकाल्न पर्यो भने कतातिर पर्छ? 12 + 12/5 लाई 2 ले भाग गर्न परेन? 36/5 आयो। 36/5 कहाँ पर्छ त नि? अब हेर्ने 36/5 भनेको यहाँदेखि यहाँसम्म हामीले 12/5 भयो। 12/5 मा कति थप्यो भने 36/5 हुन्छ? 24/5 थप्यो भने हुन्छ कि हुँदैन? 12/5 मा 24/5 पछि हेऱ्यो 24/5 भयो के? अब यहाँदेखि यहाँसम्म डिस्टेन्स नभए त कति हुन्छ? 12/5 + 24/5 भयो न? अनि यहाँदेखि यहाँसम्म डिस्टेन्स कसरी नाप्छौ? यति डिस्टेन्स कसरी नाप्छौ? यति डिस्टेन्स कसरी नाप्छौ? यो पुरै डिस्टेन्स 12 बाट भनेको 12/24/5 घटाउँछौ अनि आएन? आयो कि आएन? आयो। आयो होइन? ल यति गरेर बुझ्यौ? 24/5 सेन्टर आयो। अब भन ल भन फोकस कति आउँछ? ल एउटा फोकस ल भन कति आउँछ? ल फोकस इलिप्समा के हुन्छ? इलिप्सको सेन्टरबाट इलिप्समा कतिवटा फोकस हुन्छ? इलिप्समा कतिवटा फोकस हुन्छ? दुईटा। यो सेन्टर हो कि होइन? यो सेन्टरदेखि फोकससम्मको डिस्टेन्स कति छ? कति छ? 24। के हाल्नु पर्यो? यो सेन्टरबाट आर्कको कति दूरी नाप्नु पर्यो? कति दूरी नाप्नु पर्यो? सेन्टरबाट एउटा फोकससम्मको दूरी 24/5 छ भने यो सेन्टरदेखि यतातिर 24/5 नाप्नु पर्यो कि? यहाँदेखि 24/5 यता जानु पर्यो भने के हुने भयो? फोकस आर्कको 24/5 देखि अब फेरि कति ट्राभल गर्न पर्यो? 24/5 ट्राभल गर्न परेन? बुझ्यौ? यहाँबाट के यहाँबाट 24/5 नाप्नु परेन? 24/5 24/5 नाप्नु 5 फोकस कति आयो? 48/5 यो बुझ्यौ गरेर लेखेको? बुझ्यौ? अब बाँकी रह्यो डाइरेक्ट्रिक्स। इलिप्समा डाइरेक्ट्रिक्स कतिटा हुन्छ? इलिप्समा डाइरेक्ट्रिक्स कतिटा हुन्छ? फोकसको फेरि एकचोटि भनिदिनु। ल हेर इलिप्समा के हुन्छ अरे? यो के हो? फोकस यो के हो? सेन्टर। यो सेन्टरदेखि फोकससम्मको दूरी कति छ? सेन्टरदेखि फोकससम्मको दूरी कति छ? 24/5 छ। इलिप्समा के हुन्छ? इलिप्सको सेन्टरदेखि दुईतिरको लेफ्ट र राइटको फोकससम्मको दूरी बराबर हुन्छ। 24/5 देखि राइटतिरको फोकससम्मको दूरी 24/5 छ भने 24/5 देखि लेफ्टतिरको फोकसको दूरी पनि त्यति नै हुनु परेन? यो 24/5 बाट फेरि के गर्न पर्यो? 24/5 बाट फेरि 24/5 जोड्नु पर्यो क्या अर्को फोकसको लागि, परेन? यो सेन्टर हो नि त। यो सेन्टरबाट लेफ्टतिर 24/5 जोड्न पर्यो। बुझ्यौ? एउटा फोकस राइटतिर 0,0 भयो, लेफ्टतिर जोड्न पर्यो। लेफ्टतिरको फोकस कति डिग्री एङ्गलमा पर्यो? यतातिर परेन? 180 डिग्रीमा। बुझेन भन? बुझ्यो सर बुझ्यो। अब के बाँकी रह्यो? डाइरेक्ट्रिक्स। मैले तिमीलाई डाइरेक्ट्रिक्सको फर्मुला भक्कु सिकाएको छ नि। डाइरेक्ट्रिक्सको नेचर कता हुन्छ? एउटा यता पर्छ डाइरेक्ट्रिक्स, एउटा यता पर्छ, एउटा यसरी पर्छ, एउटा यसरी पर्छ, पर्दैन?
यो कति डिग्रीमा 0 डिग्रीमा यो कति डिग्रीमा पर्यो 180 180 डिग्रीमा अब यतातिरकोलाई फर्मुला सिधै लगाइदिने x बराबर के फर्मुला r cos थीटा बुझ्यौ x बराबर r भनेको कुन लिने भनेको अरे कुन लिने भनेको D. 6 अनि cos 0 भनेको 1 x बराबर 6 भयो यताको डाइरेक्ट x बराबर 6 भयो यताको डाइरेक्ट कसरी थाहा पाउँछु ल भने यताको डाइरेक्ट कसरी थाहा पाउँछु X बराबर -6 हुन्छ होला सिम्पल के फोकस देखि डाइरेक्ट सम्म यो 0,0 देखि फोकस सम्मको डिस्टेन्स यो 0,0 फोकस देखि डाइरेक्ट सम्मको डिस्टेन्स कति छ भन त यो फोकस देखि डाइरेक्ट सम्मको डिस्टेन्स कति छ 6 हो त्यसै अब अर्को फोकस हाम्रो कुन हो अर्को फोकस कुन हो अर्को फोकस -6 भन्नु 6 + 24 अर्को फोकस 48 पनि ए अर्को फोकस कुन हो हाम्रो एकातिरको फोकस देखि डाइरेक्ट सम्मको डिस्टेन्स 6 छ अर्को फोकस हाम्रो 48.5 हैन अर्को फोकस अच्छा अर्को फोकस 48.5 कति जोड्ने गो यस्तो थिएन हाम्रो यो एउटा फोकस 0,0 आयो डाइरेक्ट x बराबर 6 आयो अर्को फोकस हाम्रो कति आएको 48,5 आएको यो फोकस देखि डाइरेक्ट सम्मको डिस्टेन्स 6 छ भने अब यो 48,5 देखि 6 दूरी नाप्न परेन 48,5 देखि 6 दूरी नाप्न परेन डाइरेक्टको लागि बुझ्नु अर्को डाइरेक्ट के भनेको हैन यतातिर 0,0 देखि 6 दूरी नाप्यौं यतातिर न्याबाट नाप्न परेन एउटा फोकस देखि डाइरेक्ट सम्म टेप लगाएर 6 दूरी नाप्न पर्यो यतातिर 48,5 देखि 6 दूरी नाप्न परेन 48,5 मा 6 दूरी जोड्दा कति हुन्छ भनेर लेखिदिनु परेन अब एउटा इलिस्ट्रेट गर्छु भोलि हाइपरबोला फोर्थ पिरियड के छ तिमीहरुको अब फर्मुला लाग्छ हो फोर्थ पिरियड के छ खाली छ सर अनि त्यसपछि ड्राइङ छ ए ल अब इलिस्ट्रेट भ्यासी हाइपरबोला 5 मिनेटमै हिँड्छ कि त्यो भएपछि अब हाइपरबोला भ्याम न आत्यो है यस पछाडिको 20 मिनेट जति सर अहिलेको क्वेशनको एन्सर कति आयो अर्को डाइरेक्टिक्सको एन्सर सबभन्दा सजिलो तिमीलाई अब कन्फ्युज छ भने हेर यो 0,0 हो डाइरेक्ट x बराबर 6 हो यो 48,5 हो अब अर्को डाइरेक्ट निकाल्न परेको परेन एउटाको फर्मुला x बराबर r cos थीटा गर्यो x बराबर 6 cos थीटा भनेको कति हो cos 0 x बराबर 6 गर्यो अर्कोको लागि फर्मुला त्यही गर्यो x बराबर r cos थीटा को फर्मुलामा x बराबर कन्फ्युज हुन्छ भने r ठाउँमा 6 नै लेख तर 6 मा यो जोड देऊ कि यो फोकसको यो पोइन्ट 48,5 बुझ्यौ बुझ्यो कुरा अझ बुझेन है ल कस्तो सिम्पल कुरा आएर हेर्नु नि ओरिजिन भन्दा यतापट्टि छ भने चाहिँ नेगेटिभ आउनु पर्दैन डाइरेक्ट त्यो ठुलो कुरै भयो नि डाइरेक्ट लेन्थ हो नि त लेन्थ लेख्दाखेरि पोजिटिभ लेख्ने भयो त्यो त माइनस प्लस मिलाइहाल्छ नि त्यस्तो कुरो पनि जानिहाल्छौ नि त्यो माइनस लेख्यो न किन 180 डिग्रीमा बनाएपछि त माइनस भएन त्यो त सकिहाल्छौ नि त्यसलाई कुनै कुरो भएन तर कोअर्डिनेट चाहिँ नेगेटिभ लेखिन्न के पोलर फर्ममा अर्को यस्तो भयो नि त यो कति गरेर कति आयो अर्को डाइरेक्ट कति आयो
78 का मैंने 5 का पाई आ गया ना डिस्टेंस तो 180 डिग्री में 78 को 5 डिस्टेंस बनेको इक्वेसन पो नेगेटिभ हुन्छ बुझ्यौ इक्वेसन पो नेगेटिभ हुन्छ यो त डिस्टेंस हो नि त डिस्टेंस नेगेटिभ लेखिन्न नि त हामीले कर्वको डिस्टेंस नापेको नि त सेन्टरदेखि डिस्टेंस नापेको नि त्यो भएर चाहिँ लेखेको इक्वेसन लेख्दाखेरि नेगेटिभ लेख्थ्यौ ल क्वेसन डिस्क्राइब पनि भन्न आउँछ ल r बराबर 12 है सबभन्दा पहिला के गर्न पर्यो भन त सबभन्दा पहिला के गर्न पर्यो ल भन यतिखेर अब डाइरेक्ट लेख्नु बुझ्छ मैले सल्भिङ गर्न सक्छौ सक्छौ गर्न अहिले इलिप्स आयो कि हाइपरबोला बन्यो इलिप्स भनेको हाइपरबोला बन्यो इलिप्स साइन बसी कस्तो बन्छ चित्र साइन बसी y एक्सिस थीटा बन्छ न त्यता जाने चित्र बनाए ल यो 2,0 3/2, पाई/2 2, पाई 3,3 यो 0,0 d भनेको 6 छ ल भन लेन्थ अफ मेजर एक्सिस कति हुन्छ लेन्थ अफ मेजर 2 बराबर कति हुन्छ 3/2 plus 3 2 plus 3 plus 3 3/2 plus 3 के 2a बराबर 2 त्यहाँ 6 2 त्यहाँ 6 कति हुन्छ 2 त्यहाँ 6 9/2 a बराबर 9 का पनि 4 अब सेन्टर कति हुन्छ सेन्टर सेन्टर कति हुन्छ यसो बुझ्नु पर्यो 3/2 डिस्टेन्स रो कि 3 डिस्टेन्स रो 3 डिस्टेन्स रो 3/2 भन्नमा कति जोड्यो भने 9 का मुनि 4 हुन्छ यो गर न 3/2 मा कति जोड्यो 9 का मुनि 4 हुन्छ 3/2 मा कति जोड्यो 9 का मुनि 4 हुन्छ 3/4 जोड्यो भने बुझ्यौ 3/2 मा 3/4 जोड्यो भने 9 का मुनि 4 हुन्छ भनेपछि काट्ने अब सेन्टर कहाँ पर्यो सेन्टर कति भयो यो 3/2 भयो 9/4, 2 सेन्टिमिटर तल पर्यो नि त यो यता पर्यो 3/4 कति डिग्रीमा पर्यो कति डिग्रीमा पर्यो 3/2 मा 3/2 मा पर्यो बुझ्यौ सेन्टर अब भन अर्को फोकस कतिमा पर्यो अर्को फोकस पाई/2 मा फोकस पर्छ 0,0 3/2 मै पर्ने भयो यो सेन्टर अब सेन्टरबाट कति डिग्री नाप्नु पर्यो 3/4 plus 3/1 नै भयो 3/4 नै नाप्नु पर्यो अनि कता पर्यो तल परेको परेन परेन कति डिग्रीमा 3/2 मा बुझ्यौ अनि डाइरेक्ट स्केललाई के गर्छ डाइरेक्ट स्केललाई के गर्छौ डाइरेक्ट स्केललाई घरमा के लाउँछौ x equal to r sin y equal to r sin theta. y equal to r sin theta r ठाउँमा कति राख्छौ 6d 6 sin theta ठाउँको कति डिग्री एंगल राख्छौ थीटाको ठाउँमा यस्तो हो नि डाइरेक्ट यसरी कति डिग्रीमा बन्यो एउटा 90 डिग्रीमा एउटा 270 डिग्रीमा हैन गरिदिन्छु नि साइन 90 डिग्री कति आयो y बराबर 6 आयो अर्को चाहिँ कसरी नाप्छौ अरे अर्को डाइरेक्ट कसरी नाप्ने अरे
अर्को डाइरेक्ट सिधै अर्को डाइरेक्ट लेख्छ y अर्को बराबर फोकसबाट जे आएको छ नि यो 6 6 आएको छ नि 6 मा यो जोड्दै के फोकसको यो कति आएको फोकस कति आएको 3/2 अर्को फोकस कति आएको 3/2 आएको है यो त सेन्टर हो नि अर्को फोकस 3/2 आएको जोड्दै बुझेनौ हाइपरबोला सेम त्यही हो अब हाइपरबोला केही गर्नु पर्दैन माइनस साइन चाहिँदैन हाइपरबोलाको के रे त्यो अर्को डिरेक्ट्रिक्सको लागि माइनस साइन चाहिँदैन हो यस्तो भयो के तिम्रो जस्तो तिमीलाई के यो साइन 270 ले आफै आइहाल्छ नि माइनस यो x बराबर 5 भयो हैन अहिले के इक्वेसन लिँदाखेरि x बराबर 5 यदि तल x बराबर -5 लिने भयो एउटा बुझ्न लागि के तल पर्यो नि त इक्वेसन लिँदाखेरि y बराबर 5 y बराबर -5 अहिले डाइरेक्ट भनेको त हामीले त त्यहाँ इक्वेसन लेखेनौँ नि त हामीले कोर्डिनेट लिँदाखेरि के कोर्डिनेट लिँदाखेरि चाहिँ जस्तो यो यदि 5 हो भने कोर्डिनेट लिँदाखेरि त्यसरी लिनु पर्यो के 5 कमा 270 डिग्री लेख्नु पर्यो के 270 डिग्रीमा 5 डिस्टेन्स नाप्यो भनेको हो के कोर्डिनेट लेख्दा फेरि नेगेटिभ नलेख इक्वेसन लेख्दा इक्वेसन अफ डाइरेक्ट्रिक्स लेखेको भए नेगेटिभ लेख्थ्यौ के बुझ्यौ पोलारमा त हामीले डिस्टेन्स नाप्ने हो नि त 3/2 भनेको त इक्वेसन नै हैन र यो त इक्वेसनमा त नेगेटिभ गर्यो त नि y = तिमीले त्यहाँ अघि त हामीले नापेको नि त x बराबर गर्दाखेरि इक्वेसन गर्दाखेरि त नेगेटिभ गर्ने भयो कि त्यसलाई डिस्टेन्स नाप्दाखेरि हैन तिमीले डिस्टेन्स जस्तो अघि तिमीले जस्तो यस्तो गर्यो के ल तल भन्दा कति बन्यो है जस्तो अघि बन्यो जस्तो y बराबर इक्वेसन लेख्दा त नेगेटिभ लेख्नु पर्छ त्यो यताबाट आइहाल्छ नि त sin 3/2 बाट आउँछ नि त यो त 15/2 इक्वेसन लेखेर त आउने भयो भने डिस्टेन्स नम्बर नलियो भने यति आयो हैन sin 3/2 भनेको कति हो sin 3/2 भनेको कति हो कति हो -1 इक्वेसन लेखेर त यति ल्यायो हैन तर तिमीले चित्रमा मैले त्यहाँ चित्रमा कोर्डिनेट लेख्दाखेरि के यहाँ लेख्छु कोर्डिनेट यो लेख्दाखेरि चाहिँ माइनस नलेखे के 15 का -2 डिस्टेन्स बन्यो 3π/2 एङ्गलमा भनेर यसरी लेख्यो भनेको के बुझ्यौ कुरा इक्वेसन डाइरेक्ट इक्वेसन निकाल्दाखेरि त नेगेटिभ लेख्यो यसरी नेगेटिभ नै आउने भयो जसरी पनि हेर कोर्डिनेट लेख्दाखेरि माइनस नलेखे के पोलारमा कोर्डिनेट यसरी माइनस लेखिन्न के बुझ्यौ कुरा त्यसरी लेख्नु परेन के अब लेख्ने तल त नेगेटिभ हुन्छ लेख्नु भन्दा लेखे पनि बिग्रिने चाहिँ के होइन के एउटा गणित एउटा कन्सेप्ट हो सरी अघि यो फोकस किन जोडिरहेको अर्को डाइरेक्ट्रिक्स निकाल्दा त्यो बुझे छैन के त्यो भन्दिन एकचोटि 6 + 3/2 चाहिँ किन गरेको हामीले मानम यो इलिप्स यो 0,0 मानम अर्को आयो 3,π फोकस के यो फोकस मानम एउटा फोकस कति आयो x बराबर 6 आयो यति लेखेको बुझ्यौ यो त बुझ्यो त्यसो भने त इलिप्समा के हुन्छ इलिप्समा एउटा यो फोकसदेखि यहाँसम्मको डिस्टेन्स 6 छ भने अर्को फोकस छ नि यहाँदेखि पनि यताको डाइरेक्टसम्मको डिस्टेन्स 6 हुनु पर्यो के 3 बाट 6 नाप्दा कति आउँछ कहाँ पर्छ 3 बाट 6 नाप्दा कहाँ पर्छ 3 बाट 6 जोड्नु परेन बुझ्यो कुरा यो 3 बाट नाप्नु परेन यो 3 बाट नाप्नु परेन मानम यो सेन्टर
कहाँ तिम्रो घर कहाँ हो कहाँ तिम्रो घर दोलखा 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 भने काठमाडौँ जाने यो ल तिम्रो घर ल यो दोलखा भयो यो काठमाडौँ भयो काठमाडौँबाट 100 मिटर 200 मिटरको दूरी नाप भन्यो भने 3मा कति जोड्छौ 3मा कति जोड्छौ 3मा 200 जोड्छौ कि दोलखाबाट 200 जोड्छौ 3मा जोड्छौ नि त भन्नु खोजेको कुरा इलिसमा के हुन्छ पहिला इलिस भनेको थाहा रहेछ तिमीलाई यो S1 यो S2 यो डाइरेक्ट्रिक्स इलिसमा के हुन्छ यो डाइरेक्ट्रिक्सदेखि यो डाइरेक्टसम्म यो फोकसदेखि यो डाइरेक्टसम्मको डिस्टेन्स र यो फोकसदेखि यो डाइरेक्टसम्मको डिस्टेन्स सेम हुन्छ के मानौँ यो 2,0 छ यो 5,0 छ भने यो 2 देखि यहाँ 5 सम्मको दूरी कति छ यो 2 देखि यहाँ 5 सम्मको दूरी कति छ भन त कति छ दूरी 3 छ मानौँ यो फोकस 40,π छ भने यो डाइरेक्ट्रिक्सको दूरी कति नाप्छौ 40 मा कति जोड्छौ 43 40 मा कति जोड्छौ 3 जोड्छौ के त्यही गरेको सबै ठाउँ बुझ्यौ के गरेको अब तिमीहरूलाई हाइपरबोला है हाइपरबोलाको अलिकति आइडिया लाउनुपर्छ है हाइपरबोलाको सेम है अरू माथि बुझ्छौ अब हाइपरबोलाको क्वेसनहरू सबै यस्तो छ है यो पहिला मैले सजिलो गर्छु 2 - 6 cos θ यसलाई कम्पेयर गर्न जानेछौ कम्पेयर गर्दा यति आयो है d बराबर 2 आयो e बराबर 3 आयो अनि कोअर्डिनेट चाहिँ -3,0 आयो 6,π/2 आयो 3/2,π आयो 6,3π/2 आयो यति निकाल्न सक्छौ यति निकाल्न सक्छौ सक्छु सर तिमीले अब के तिमीले ल भन -3,0 कता नाप्छौ -3,0 कता नाप्छौ नेगेटिभ एक्सिस यो यति नेगेटिभ एक्सिसतिर नगइकन पोजिटिभतिर नाप्यो भने बिग्रिन्छ के पोजिटिभतिर नाप्यो भने -3,0 -3,0 बुझ्छौ यतातिर नापेको बुझ्छौ ननापेको भए के हुन्थ्यो हेर है अहिले ठिक छ यतातिर ननापेको भयो के यतातिर ननापेको भए कता पर्थ्यो कता लिन्थ्यो डिस्टेन्स तिमी हाम्रो डिस्टेन्स पोजिटिभ हुन्छ होइन डिस्टेन्स 3 यता नापेको भए 3,0 अनि कति हुन्थ्यो माथि 6,π/2 र कति हुन्थ्यो एउटा अनुमान 3/2,π 6,3π/2 अनि हाम्रो फोकस 0,0 चित्रै बन्थेन के ल कसरी बन्छ चित्र यसरी बनाएको भए मिल्थ्यो त आकार त मिल्यो नि के कुरा मिलेन ल भन के कुरा मिलेन पहिलो कुरा यो दुईटा पोइन्ट काटिएन दोस्रो कुरा के हुन्छ हाइपरबोलामा के हुन्छ फोकस कर भित्र पर्छ नि त बाहिर पर्यो नि त यहाँ बुझ्यौ तर गाह्रो केही छैन यो क्वेसन r बराबर 12/2 - 6 cos θ के गरियो अरे d भनेको 2 निकालियो इसेन्ट्रिसिटी भनेको 3 निकालियो अनि कोअर्डिनेट चाहिँ -3,0 6,π/2 3/2,π 6,3π/2 आयो ल
हेर है -3,0 -3,0 फेरि माथि पर्नु पनि ठिकै छ 6,π/2 3/2, पाई 6,π/2 यो फोकस कर कस्तो हुनु पर्यो यस्तो हुनु पर्यो एउटा यसरी बाङ्गिन पर्यो फेरि यसरी बाङ्गिन पर्यो चित्र बुझ है मैले यसरी बनाए पनि चित्र त्यो सानो ठुलो बनाएको बुझ्नलाई के बुझ्यो यो ठुलो है यो त्यो सानो पनि होइन बुझ्यो अब आकार बनेको माथिकोलाई पनि काट्नु पर्यो कि हाइपरबोला बनाएको बुझ्यौ बुझ्यौ हाइपरबोला बनाएको हजुर दुईटै चाहिँ एउटै के रे साइ एउटै हो यहाँ चाहिँ चित्र बनाउनु मिल्दैन कि यो माथि त्यसरी बनाइदिनु सुरुमा बनाएर उ गरिदिनु भयो नि त्यो त चित्र त्यो सुरुमा रफमा यसो चित्र बनाऊ जहाँ जहाँ आयो भने कि त्यसरी फेरि सर तपाईँको आवाज नै आइरहेको छैन म बोले होइन चित्र ठ्याक्कै मिलाउने भन्नु कि त्यही भएर ल मिल्यो -3,0 3/2, पाई 6,π/2 6,3π/2 ल आकार त मिल्यो नि अलिअलि 0,0 ल भन लेन्थ अफ मेजर एक्सिस कति हुन्छ ल भन लेन्थ अफ मेजर एक्सिस कति हुन्छ यसमा लेन्थ अफ मेजर एक्सिस यो हो कि होइन कति हुन्छ लेन्थ अफ मेजर एक्सिस कति हुन्छ -3 लाई नेग्लेक्ट गरिदियो नि त डिस्टेन्स त यहाँदेखि डिस्टेन्स 3 हो नि त्यो लिने बेला प्लस लियो भनेको कारण थियो कि तिमीले जहाँ चाहिँ -3 लिएर त बिग्रियो नि त अब बिग्रिएन बुझ्नु पर्यो कि त्यो भएर कति हुन्छ 3 - 3/2 -3/2 का मुनि 2 भयो कि त्यो -3 लिएर राख्नु परेन कि अब बुझेपछि 3 - 3/2 लाई 2 ले भाग गर्नु पर्यो 2 त्यहाँ 6 सम्म 3 गए 3 3 का मुनि 4 3 दुना 6 बाई 2 चाहिँ किन गरेको फेरि ए निकाल्नलाई मिड पोइन्ट निकाल्नलाई कि यसो भन्दा 2a त कति भयो र 3 - 3/2 2a भनेको 2 त्यहाँ 6 2a भनेको लेन्थ अफ मेजर लेन्थ अफ कन्जुगेट ट्रान्सफर्स एक्सिस यति भयो के निकाल्नु पर्यो सेन्टर कति हुन्छ सेन्टर निकाल्ने फर्मुला के भयो सेन्टर 3 + 3/2 लाई 2 ले भाग गरिने भयो जसो गरिने भयो माइनस गर्नु पर्यो नि ल यति आयो ए कति आयो 3/4 आयो ल सेन्टर कति भयो भन त सेन्टर कति भयो सेन्टर 3/4 पाई सेन्टर कति भयो
ल हेर है यसो भयो ए 3/2 ए 3/2 भयो ल यसलाई छोडिदियो लेन्थ त मिलेर थिच्यो अब यसको सेन्टर चाहिँ कसरी निकाल्छौ सेन्टर कसरी निकाल्छौ दुईटाको सेन्टर कसरी निकाल्छौ ल भन सेन्टर चाहिँ अलिकति फरक भयो सेन्टर कसरी निकाल्छौ कसले रिमुभ गरिदिरहेको थियो भर्खर दुईटाको मिड पोइन्ट होला नि सेन्टर कसरी निकाल्छौ मिड पोइन्ट भयो नि यसमा त त्यो नगर यो डिस्टेन्स -3 नलिए है यो x1 y1 यो x2 y2 x1 + x2/2 वाला कति हुन्छ 3 + 3/2 का मुनि 2 कति हुन्छ 2 त्यहाँ छ 6 3 9 9 का मुनि 4 बीचमा भयो 9 का मुनि 4 कामा पाइ बुझ्यौ कुरा सेन्टर लेख बुझ्यौ त्यो एंगल पाइ हो कि 0 हो चाहिँ कसरी थाहा हुन्छ नि दुईटै एकीतिर छ नि त यस्तो भयो नि त यहाँ यो हरेक पोइन्टमा 0 डिग्री यो हरेक पोइन्टमा 90 डिग्री यो हरेक पोइन्टमा 180 डिग्री यो हरेक पोइन्टमा 270 डिग्री कुरा बुझ्यौ सर भन सर हाइपरबोलाको टेन्जेन्ट हुन दुईटै कर्वमा काट्नुपर्छ कि एउटा मात्र काट्यो हुन्छ के र हाइपरबोलाको टेन्जेन्ट हुनलाई दुईटै पोइन्टमा काट्नुपर्छ कि दुईटै कर्वमा काट्नुपर्छ कि एउटा कर्वलाई मात्र काट्यो हुन्छ टच गरे हुन्छ हाइपरबोला भयो हैन हाइपरबोलाको इक्वेसन x² / a² - y² / b² भयो भने हैन हाइपरबोला छ कुनै एउटा पोइन्टमा x1 y1 पोइन्टमा टेन्जेन्ट लाइनको इक्वेसन निकाल्न पर्यो इक्वेसन फर्मुला के हुन्छ बगी भन हाइपरबोलासँग टेन्जेन्ट लाइन x1 / a² - y1 / b² = 1 यो यसरी टेन्जेन्ट भयो यसरी टेन्जेन्ट भए पनि मिल्यो अर्को नसोए पनि भयो अब त्यस्तै हाम्रो हाइपरबोलासँग टेन्जेन्ट लाइन थियौँ नि हाइपरबोलासँग टेन्जेन्ट लाइनलाई हामी के निकालेको थियौँ हामीले y = mx ± रुट a² m² - b² निकालेको थियौँ नि निकालेको के नि यो टु फाइन्ड द कन्डिसन दैट द स्ट्रेट लाइन y = mx + c इज टेन्जेन्ट टु द हाइपरबोला यति बेला यस्तो खालको एक्सप्रेसन के पनि हुन सक्ने भयो हाइपरबोलालाई दुईटा ठाउँमा छोडेर जान सक्ने भयो कि बुझ्यौ कुरा दुईटै यसरी छोडेर जान सक्छ नसोई जान सक्छ त्यो त अब पोइन्ट एक्सप्रेसनमा भर पर्छ त्यसले ल अहिले हामीले गर्न फेरि राम्रोसँग गरौँ त्यसलाई क्वेसन के थियो अरे r = 12/2 - 6 cos θ के गर्यो अरे d2 निकाल्न पास भयो हैन सेन्ट्रिसिटी 3 निकालेको पनि पास भयो हाइपरबोला भन्ने कुरा नि थाहा भयो कोर्डिनेट कति आयो 0, -3 6, π/2 3/2, π 6, 3π/2 चित्र बनाउँदाखेरि कसरी बनाइयो चित्र बनाउँदाखेरि भन त 0 डिग्रीमा -3 डिस्टेन्स अनि π/2 मा 6 डिस्टेन्स यहाँ 3/2 π तल चाहिँ कति आयो 6, 3π/2 कस्तो बनेको चित्र यसरी बन्यो एउटा यसरी बन्यो हैन हाइपरबोला अब यति बेला हाइपरबोलामा हाम्रो के भयो एउटा फोकस हाम्रो कति भयो एउटा फोकस 0, 0 बुझ्यौ अब सेन्टर कसरी निकाल्ने सेन्टर -3, 0 सेन्टर कसरी निकाल्ने x1 + x2/2 गर्ने के 3 + 3/2 लाई 2 ले भाग गर्ने यसमा त्यो 3 + 3/2 लाई 2 ले भाग गर्ने कति हुन्छ 2 त्यहाँ 6 6 र 3 9 9 का मुनि 4 बुझ्यौ 9 का मुनि 4
सेन्टर एउटा सेन्टर हाम्रो के भयो? एउटा सेन्टर के भयो? 9,4, भाइ यति बुझौ। अब डाइरेक्ट कसरी निकाल्छौ? डाइरेक्ट कसरी निकाल्छौ ल भन। डाइरेक्ट भन्दा फोकस एउटा फोकस 0,0 0,0 देखि सेन्टरसम्मको डिस्टेन्स 9,4 छ भने आरको फोकस कति हुन्छ? आरको फोकस कति हुन्छ ल भन त? कति हुन्छ? 9,2 9,4 मा कति जोड्न पर्यो? 9,4 जोड्न पर्यो। कता पर्छ आरको फोकस? यता परेको परेन? 180 डिग्रीमा पर्यो। 180 डिग्रीमा भनेको 9,2 पाई 9,2 पाई। अनि इक्वेसन अफ डाइरेक्ट्रिक्सको फर्मुला के हो? इक्वेसन अफ डाइरेक्ट्रिक्सको फर्मुला एकचोटि ल त्यसै त्यहाँ तपाईको पुल फेरि सुशीलको ले त्यहाँ लग्यो भनेर भन्नु थियो है मैले पुरा चाहिँ कसरी रिमुभ गर्छ यार? को हो त्यो? हेलो ल अब बुझ्यो हैन कुरा? ल है अब अन्तिम एउटा क्वेसन अनि च्याप्टर भइन्छ ल। क्वेसन छ r बराबर 10/2 माइनस 3 sin थीटा। ल sin थीटा पछि कस्तो बन्छ चित्र? कस्तो बन्छ? हेर है ल भन चित्र कस्तो बन्ने भयो?
ल चित्र कस्तो बन्ने भयो 0 डिग्रीमा 5 डिस्टेन्स 5 कममा 0 -10 पाइ/2 मा चाहिँ कता बन्ने भयो -10 पाइ/2 मा -10 पाइ/2 मा 5 पाइ 2 3 पाइ/2 मा 2 3 पाइ/2 मा ल कस्तो बन्यो अब आकार बनाउन सक्छु यो फोकस हो कि नै हो फोकस एउटा फेरि जाने भयो बुझ्यो कुरा बुझिन्छ अब भन त्यही हो ल अब यति भयो आजलाई अब एउटा अन्तिम च्याप्टर बाँकी रहेछ हाम्रो कर्भ स्केचिङ भन्ने है अर्को अब त्यो चाहिँ इन्टिग्रेसनको सर दाँतमा एउटा असेसमेन्टको उ आछ त डेट मैले नोटिस हेरेँ नहेर्नु पर्ला आज हजुर हाम्रोमा हजुरको छ सर 27 गते हो क्या होइन कति मार्क्स लिने के लिने क्याम्पसमा डिपार्टमेन्टमा बुझेर म खबर गर्छु के लिने कसरी लिने भनेर बुझ्नु पऱ्यो मैले क्याम्पसै गएन फेरि हाजिर गर्न नत्र क्याम्पस कसै भेटेको पनि छैन कि तिमीहरूले लिनु त मैले भयो नि तिमीहरूलाई अरू कसले लिने हो र 27 गते भने म्याथको हजुर ए ल सर यो च्याप्टर सकिन कति दिन लाग्छ कति पिरियड अब त अब पर्सि 2 पिरियडमा भ्याइन्छ लगभग 3 पिरियडमा यो हप्तामा भ्याइन्छ यति भयो ल इन्द्र स्क्रिन नै सेयर भएको छैन के हो यार हजुर स्क्रिन नै सेयर भइरहेको छैन के कसको स्क्रिन सेयर भएन सकेको क्लास